सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु आजदेखि फेरि पनि अर्को नयाँ आईपीओ खोलिसकेको छ र त्यो कुन आईपीओ रहेको छ अनि कति किता आवेदन दिने त अनि कहिले सम्म आवेदन मिति रहेको छ सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ साथीहरु शुभम पावर लिमिटेडले भने आसाममा 18 गतेदेखि आईपीओ निष्कासन तथा बिक्री खुला गर्दैछ कम्पनीले आयोजन प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आईपीओ निष्कासन गरे पश्चात भने अब सर्वसाधारणका लागि आईपीओ निष्कासन गरेको हो कम्पनीले प्रति शेयर 100 अंकित कच्चा 481822 कित्ता शेयर सर्वसाधारणमा निष्कासन गरेको हो कम्पनीले सर्वसाधारणका लागि छुट्याएको शेयरमा आयोजन प्रभावित क्षेत्रका बासिन्दाहरूले आवेदन नदिएको शेयर थप गरी सर्वसाधारणमा निष्कासनका लागि छुट्याइएको थियो सोमध्ये भने 58,058 कित्ता शेयर वैदेशिक रोजगारमा रहेका नेपालीकालाई र 29,030 कित्ता श्रमिक लगानी कोषमा बाँडफाँड गरिएको छ भने 11,610 कित्ता शेयर कर्मचारीका लागि छुट्याइएको छ सो शेयरमा भने माघ 22 गतेसम्म आवेदन दिन सकिनेछ सो अवधिसम्म पूर्ण आवेदन नपरेमा निष्कासन अवधि फाल्गुन 3 गतेसम्म लम्बिनेछ लगानीकर्ताले न्यूनतम 10 कित्ता शेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 5,000 कित्ताका लागि आवेदन दिन सकिनेछ कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल ऋणपत्र बोर्डबाट अनुमति प्राप्त गरेका सम्पूर्ण आश्वास सेवामा सहभागी बैंक तथा वित्तीय संस्था तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण तथा सञ्चालन गरिएको अनलाइन सफ्टवेयर मेरो शेयर प्रयोग गरी सीएसपी प्रणाली मार्फत आवेदन दिन सकिनेछ आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा खेर रेटिङ नेपालले केयर एनपी डबल बी प्लस इश्यू आर रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा असत जोखिम रहेको संकेत गर्दछ कम्पनीले संखुवासभा जिल्लाको चैनपुर नगरपालिका वडा नम्बर 9 स्थित पिलुवा खोला साना जलविद्युत आयोजनाबाट 9,900 किलोवाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप पिलुवा खोला जलविद्युत आयोजनाको निर्माण उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकारको ऊर्जा मन्त्रालयबाट 2064 चैत 21 गते विद्युत उत्पादनको अनुमति पाएको थियो कम्पनीले आयोजना निर्माण कम्पनीले आयोजना निर्माण सम्पन्न गरी 2068 साउन 1 गतेबाट व्यापारिक रूपमा उत्पादन सुरु गरिसकेको छ यो आयोजनाले कुल लागत 14 करोड यो आयोजनाको कुल लागत 14 करोड 39 लाख 90,899 रुपैयाँ रहेको छ साथीहरु शुभम पावर लिमिटेडले भने माग 18 अर्थात् आजदेखि आईपीओ निष्कासन गरेको छ र यो कम्पनीले चाहिँ पहिला नै विद्युत उत्पादन गरिसकेको छ र एकदमै राम्रो यो कम्पनी रहेको छ यो थियो शुभम पावर लिमिटेडको बारेमा जानकारी अहिलेलाई बिताउन चाहन्छु